गुल्मी जिल्लाको चन्द्रकूट गाउँपालिका नेपालका 753वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह हो। चन्द्रकूट गाउँपालिका गुल्मी जिल्लाको उत्तर पूर्वमा अवस्थित छ, जसको पूर्वमा गुल्मी जिल्लाको कालीगण्डकी र सत्यवती गाउँपालिका, पश्चिममा जिल्लाकै मुसिकोट नगरपालिका, उत्तरमा बागलुङ जिल्लाको बरिङ गाउँपालिका र दक्षिणमा गुल्मीकै छत्रकोट र सत्यवती गाउँपालिका छन्। यो गाउँपालिकाको क्षेत्रफल 105.73 वर्ग किलोमिटर छ, जुन साबिकका 8 गाविसहरू देब्रुङ, विशुखर्क, हराचौर, शान्तिपुर, ग्वागा, हरेवा, रूपाकोट र तुराङ मिली बनेको हो। सोही बमोजिम अहिले पनि 8 वडा कार्यालय छन्। डिजिटल प्रोफाइल अनुसार चन्द्रकूट गाउँपालिकाको कुल जनसङ्ख्या 21,827 जना छ। यहाँ मुख्यतया ब्राह्मण, छेत्री, मगर, नेवार, गुरुङ, विश्वकर्मा, कुमाल लगायतका जात जातिको बसोबास छ। प्रसिद्ध चन्द्रकूट, देब्रुङ, चक्रेश्वर जस्ता ऐतिहासिक एवं धार्मिक पहिचान बोकेको र टिमुरे ताल, दहताल, अर्जेवाको झरना साथै थुप्रै नदीनाला, वन जङ्गल, प्राकृतिक सम्पदा, हुग्दी खोला हाइड्रो पावर परियोजना जस्ता सौन्दर्यले भरिपूर्ण पर्यटकीय विकासको अथाह सम्भावना यस गाउँपालिकामा छ। यस गाउँपालिकाको नामाकरण प्रसिद्ध ऐतिहासिक स्थल चन्द्रकूटको नामबाट गरिएको हो। यहाँ बसोबास गर्ने समुदायको मुख्य आम्दानीका स्रोतहरू कृषि, पशुपालन, वैदेशिक रोजगार र व्यापार हो। सङ्घीयताले स्थानीय तहलाई अवसर मात्र होइन जिम्मेवारी पनि थपेको छ। सीमित स्रोत र साधनका बीचमा जनताको माझमा रहेको स्थानीय सरकारले जनतासँग हातेमालो गर्दै उत्कृष्ट काम गर्नुपर्ने दायित्व पनि छँदैछ। साधन स्रोत सीमित भए पनि केही पालिकाले यो अवधिमा निकै लोभलाग्दा काम गरेका छन्। उत्साही युवा नेतृत्व पाएर आफ्नो गाउँमा आमूल परिवर्तनका उदाहरणीय काम गरेको एउटा पालिका हो चन्द्रकूट गाउँपालिका। कला र संस्कृतिको रूपमा पनि यो गाउँपालिका धेरै धनी छ। यहाँको आफ्नै मौलिक पहिचान र विशेषता छन्। निस्वार्थ भावमा पर्यटकलाई स्वागत गर्ने राम्रो परम्परा यहाँका मानिसमा छ। यहाँ पाहुनालाई राख्न होमस्टे पाहुनाघर सञ्चालित छ। कला, संस्कृति, प्राकृतिक पर्यटन, कृषि, पशुपालनको माध्यमबाट यस पालिकालाई समृद्ध बनाउन सकिने धेरै आधारहरू छन्। यी धेरै सम्भावनाहरूका बीच यहाँ समस्या पनि प्रशस्त छ। भौगोलिक रूपले विकट हुनु, छुट्टिएर रहेका बस्तीहरू हुनु, भौतिक पूर्वाधारमा गरिने लगानी महँगो हुनु, बसाइसराईका कारण सार्वजनिक क्षेत्रमा गरिएको लगानीको उपयोग हुन नसक्नु, आत्मनिर्भर बन्न सक्ने कुरामा आत्मविश्वासको कमी हुनु, पुरानो आनीबानी परिवर्तन नहुनु, श्रम गर्ने बानी प्रशस्त हुँदाहुँदै समय सापेक्ष कम हुँदै जानु, वैदेशिक रोजगारीमा जानेको संख्या बढ्नु लगायतका यहाँका प्रमुख समस्या छन्। यी तमाम समस्याका बावजुद पनि यहाँको पालिकामा पहिलो निर्वाचित जुजारू युवा टिमले राम्रो काम गरेको छ। चन्द्रकूट र यहाँको जीवनस्तरलाई माथि उकास्न गरेका कामका कारणले यहाँका जनप्रतिनिधिप्रति स्थानीयको भरोसा र विश्वास बढेको छ। विकास निर्माण र सेवा प्रवाहका निम्ति विविध समस्याका बीच पनि यस पालिकाले यो अवधिमा निकै लोभलाग्दा काम गरेको छ। अब पहिलो निर्वाचित जनप्रतिनिधिले 5 अवधिमा गरेका केही प्रतिनिधिमूलक कार्यको चर्चा गरौं। सङ्घीयतापछिको स्थानीय तहको पहिलो निर्वाचन 2074 गाउँपालिकाका अध्यक्ष दोडा खत्री र उपाध्यक्षमा राधिका अरियाल निर्वाचित हुनुभयो। त्यसपछि उडामा उडाध्यक्षसँगै अन्य जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो। गाउँघरमा बिस्तारै विकासको लहर सुरु हुन लाग्यो। शिक्षा, स्वास्थ्य, खानेपानी, आय आर्जन र पूर्वाधारको क्षेत्रमा विकासले गति लिन थाल्यो। गाउँपालिका अध्यक्ष खत्रीले 5 कार्यकालमा आफूले निर्वाचन ताका गरेका प्रतिबद्धता पूरा गर्नुभएको छ। उहाँले जनताको सामु गरेका बाचाहरू पूरा गरेर जनताको जीवनस्तर माथि उकास्न प्रयास गर्नुभयो। चन्द्रपुर गाउँपालिकामा हामी स्थानीय तहमा आउनुभन्दा पहिला गाउँपालिकाको जुन अवस्था थियो, खास गरी चन्द्रकूट गाउँपालिकाका साबिकका 8 गाविसहरू अहिलेका 8 वडाहरूको जुन अवस्था थियो, हामी गाउँपालिकामा आइसकेपछि हामीले विभिन्न क्षेत्रमा सकारात्मक परिवर्तन गरेको र भएको अवस्था छ। खास गरी चन्द्रकूट गाउँपालिकाभित्र बसेर हामीले काम गर्दै गर्दाखेरि हामी पहिलो स्थापना कालको पहिलो स्थानीय सरकार एउटा संस्थापकको रूपमा एउटा पनि विभिन्न क्षेत्रमा
हामीले काम गर्दै अहिले आउँदै गर्दाखेरि प्रष्ट देखिने गरी परिवर्तन भएको अवस्था छ। चन्द्रपुर गाउँपालिकाका साबिकका आठवटा गाविसहरू अहिलेका आठवटा वडाहरूको त्यो बेलाको हामीले यसो राजस्व हेऱ्यौँ भने करिब करिब वर्ष वार्षिक राजस्व 3 लाख मात्रै थियो भने अहिले हाम्रो राजस्वको वृद्धि करिब करिब हामीले दर बढाएर होइन दायरा बढाएर 1 करोड जति पुर्याउन खोजेको अवस्था छ भनेको अर्थ हामीले राजस्वको परिचालन गर्न सकेको अवस्था छ। सँगसँगै चन्द्रपुर गाउँपालिकाको केन्द्र शान्तिपूर्ण हुँदै गर्दा हामीलाई सबभन्दा खड्केको विषय यो गाउँपालिकाको केन्द्र बजारसँग जोडिएको विषय बजार महँगो जग्गा हामीले गाउँपालिकाको प्रशासनिक भवन बनाउने कुरा गाउँपालिकाको बहुद्देशीय सभा हल बनाउने कुरा त्यसै गरी गाउँपालिकाको केन्द्रमा 15 बेडको अस्पताल बनाउने कुरा र त्यसै गरी अरू सरकारी संरचना बनाउने कुरामा हामीसँग 1 आना जग्गा पनि यहाँ उपलब्ध थिएन। हामीले पालिकामा आइसकेपछि शान्तिपुर वरिपरि मात्रै हामीले 22 रोपनी जग्गा निशुल्क विभिन्न दानदाता व्यक्तिहरूबाट लिन सफल भएका छौँ जसमा हामीले 15 बेडको अस्पतालको निर्माण कार्य अगाडि बढाएका छौँ त्यसै गरी बहुद्देशीय सभा निर्माण गरिसकेका छौँ भने केही दिन अगाडि मात्रै हामीले गाउँपालिकाको प्रशासनिक भवनको पनि औपचारिक रूपमा शिलान्यास गरेको अवस्था छ। त्यसै गरी हामीले गाउँपालिकाभित्रका विभिन्न वडामा वडा नम्बर 1 देखि लिएर 8 हामीले स्वास्थ्यका विभिन्न संरचना बनाउनको लागि त्यसै गरी वडा कार्यालय भवन बनाउनको लागि पनि विभिन्न व्यक्तिहरूबाट हामीले करिब करिब 20 रोपनी जग्गा निशुल्क गाउँपालिकाको नाममा लिएको अवस्था। त्यसरी हामीले हेर्दै गर्दाखेरि हामी हाम्रो कार्यकालभित्र यस गाउँपालिकामा 42 रोपनी जग्गा निशुल्क रूपमा विभिन्न व्यक्तिहरूबाट दानदाताबाट ल्याएर हामीले गाउँपालिकाको सम्पत्ति रूपमा अगाडि बढाएका छौँ जुन कुरा शान्तिपुर बजारको हकमा निकै महत्त्वपूर्ण कुरा हो भन्ने मैले बुझेको छु। त्यसै गरी हामीले शिक्षाको क्षेत्रमा चन्द्रपुर गाउँपालिकाभित्र सबै विद्यालयहरूमा बाल विकास कक्षा कोठाको व्यवस्थापन गऱ्यौँ। केही विद्यालयहरूमा त्यसको दरबन्दी पनि थिएन हामीले गाउँपालिकाबाट दरबन्दी क्रिएट पनि गऱ्यौँ भने केही समुदायहरू अलिअलि शिक्षाबाट वञ्चित भएका समुदायहरू विद्यालयको पहुँचभन्दा बाहिर रहेका समुदायहरूमा हामीले बाल विकास केन्द्र पनि स्थापना गरेर समुदाय पनि स्थापना गरी अगाडि बढेको अवस्था छ। त्यसै गरी अहिलेको पछिल्लो शिक्षा अनुसार अहिलेको करिकुलम अनुसार गाउँपालिकाबाट केजी कक्षा सञ्चालन गरेर विद्यार्थीलाई बाल विकासदेखि 1 पुग्दै गर्दा एउटा 20 क्लासले जोड्ने काम पनि गरेका छौँ त्यो गरेको अवस्था छ। त्यसै गरी विद्यालयमा हामीले यो हाम्रो करिब 5 वर्षभित्रमा करिब करिब मावि स्कुलहरू निमावि स्कुलहरू र कतिपय प्राइभेट स्कुलहरूमा हामीले भूकम्प प्राधिकरणबाट त्यसै गरी राष्ट्रपति सचिव सुधार योजनाबाट वा सङ्घीय सरकारको सशक्त बजेटबाट हामीले विद्यालयका विभिन्न विद्यालयहरूमा विद्यालयको भवन बनाउने काम त्यसै गरी सरसफाइ र टोयलेटसँग जोडिएको वासहरूको टोयलेट बनाउने काम पनि अगाडि बढाएको अवस्था छ र भने कतिपय ठाउँमा खेल मैदान बनाउने त्यसलाई तारबार गर्ने त्यसको समर्थन गर्ने काम पनि गरेका छौँ। हामीले स्वास्थ्यमा हेर्दै गर्दाखेरि हामीले हामी आइसकेपछि हराचर स्वास्थ्य चौकी वडा नम्बर 3 गुवागा स्वास्थ्य चौकी वडा नम्बर 5 रुपाकोट स्वास्थ्य चौकी वडा नम्बर 7 र विश्वघरको स्वास्थ्य चौकी वडा नम्बर 2 स्वास्थ्य चौकी भवन निर्माण कार्य अगाडि बढाएका छौँ। त्यसै गरी हामीले गाउँपालिकाका विभिन्न 6 ठाउँमा स्वास्थ्यको पहुँचभन्दा बाहिर भएको ठाउँमा सामुदायिक स्वास्थ्य इकाइ मार्फत स्वास्थ्यको सेवा प्रवाह गरेको अवस्था छ भने त्यसै गरी हामीले गाउँपालिकाभित्रका 3 स्वास्थ्य चौकीमा हामीले यो हेल्थ ल्याबको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले खर्कसाना विस्थापन कार्यक्रम करिब करिब यो वर्ष सङ्घीय सरकारको योजनाअनुसार आयो भने हामी खर्कसाना विस्थापन कार्यक्रम यो वर्ष सम्पन्न गर्ने अवस्थामा छौँ। त्यसै गरी हामीले 1 घर 1 दार खाने पानी कार्यक्रम यो वर्षको अन्त्यसम्ममा यो आर्थिक वर्षको अन्त्यसम्ममा सङ्घीय सरकारको बजेट प्रदेश सरकारको बजेट र हाम्रो आफ्नै बजेटबाट अत्यन्तै बढी लगानी गरी करिब करिब 85% घरधुरीमा हामीले 1 घर 1 धारा खाने पानी कार्यक्रम सम्पन्न गर्ने अवस्थामा गएका छौँ। त्यसै गरी सडक सञ्जालमा चोरकाटीदेखि शान्तिपुरसम्मको बाटोको प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगमा स्तर वृद्धि गरी अब 1 वर्षभित्रमा कम्प्लिटली हामी पिचमा जाने अवस्था छ। त्यसै गरी हामीले ठाउँ ठाउँमा पुलहरू बनाएको अवस्था छ जुन सङ्घीय सरकार र प्रदेश सरकारको प्रत्यक्ष सहयोगमा हो र हाम्रो आफ्नो लगानीमा पनि हामीले ट्र्याक नयाँ ट्र्याक खोल्ने भन्दा पनि हिजो खोलिएका सडकहरूको स्तर वृद्धि गर्ने ठाउँ ठाउँमा कलभर्टहरू बनाउने गरी सडक सञ्जाललाई अगाडि बढाएको अवस्था छ। त्यसै गरी हामीले खेल मैदान गाउँपालिका केन्द्रमा खेल मैदान को काम अगाडि बढाएका छौँ यद्यपि त्यो पूर्ण भएको अवस्था छैन। सँगसँगै कृषि र पशुमा हामीले स्मार्ट कृषि कार्यक्रम वडा नम्बर 6, 4 र 3 सुरु गरेका छौँ। त्यसै गरी हामीले बाख्रा पकेट क्षेत्र कार्यक्रम बङ्गुर पकेट क्षेत्र कार्यक्रम अगाडि बढाएका छौँ भने हामीले मेडापा अन्तर्गत हामीले विभिन्न ठाउँमा खास गरी स्थानीय रैथाने बालीहरू संरक्षण कसरी गर्ने त्यसको प्रवर्धन कसरी गर्ने सिलाम जस्ता बालीहरूलाई प्रवर्धन कसरी गर्ने गरी हामीले मेडापा कार्यक्रममा पारेर पनि कार्यक्रम अगाडि बढाएका छौँ। सँगसँगै गाउँपालिकाले विभिन्न क्षेत्रलाई जस्तो अर्जुवाको झरना त्यसै गरी शान्तिपुरको टिमुरे त्यसै गरी चन्द्रकोट हाम्रो गाउँपालिकाको नाम भएको चन्द्रकोट मन्दिर
धार्मिक स्थल त्यसै गरी देवलुङ शिवालय मन्दिर त्यसै गरी हाम्रो जुलेनी वडा नम्बर 5 को जुलेनी रुमालबारी हुँदै वडा नम्बर 7 को सिद्धबाबा हुँदै हाम्रो बडीगाडसम्म विभिन्न भएका हाम्रो धार्मिक स्थलहरूलाई पर्यटक स्थलहरूलाई ऐतिहासिक स्थलहरूलाई पनि हामीले अहिले एउटा पर्यटनको हिसाबले आन्तरिक पर्यटनको हिसाबले जोड्ने र विभिन्न व्यक्तिहरू हाम्रो स्थानीय तहभित्रबाट स्थानीय तह बाहिरबाट पनि चाहे त्यो घुम्नको लागि होला वा धार्मिक कार्यक्रममा होला वा विभिन्न कार्यक्रममा जोडिएर यी विभिन्न स्थानमा आउने घुम्ने गर्नुभएको छ र हामीले पर्यटनको क्षेत्रमा पनि यी सबै ठाउँहरूलाई चन्द्रपुर गाउँपालिकाको पर्यटकीय स्थलको रूपमा अगाडि बढाउने काम गरेका छौँ। यो 5 वर्षभित्रमा एउटा नागरिकले हामीलाई तुलना गरेर हेर्दै गर्दा हिजोको हाम्रो यहाँको अवस्था र आजको अवस्था पक्कै पनि फरक छ। संविधानको धारा 217 अन्तर्गत गठित न्यायिक समितिहरूलाई स्थानीय स्तरका झैझगडा, साँझ सिमाना, घरेलु हिंसा जस्ता विवादलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा स्थानीय शासन सञ्चालन ऐनले दिएको छ। स्थानीय तहको उपप्रमुखलाई न्यायिक समितिको संयोजक तोकिएको छ। कर्मचारीको अभाव, इजलासको अभाव र कानुनी सल्लाहकारको अभावले गर्दा कतिपय न्यायिक समिति निष्क्रिय जस्तै छन्। तर जिल्लाको चन्द्रकोट गाउँपालिकामा न्यायिक समिति सक्रिय हुन थालेपछि सामाजिक न्याय बलियो बन्दै गएको छ। स्थानीय सरकारको मुख्य काम सुशासन भएकाले न्यायिक समिति जति सक्रिय हुन्छ न्याय पाउने काम पनि त्यति नै बढ्दै गएको छ। न्यायिक समितिलाई अब्बल बनाउनको लागि त पहिलो कुरा प्रशासनिक संरचना तयार हुनुपर्छ। चन्द्रकोट गाउँपालिकामा इजलास तयार गरी त्यहीँबाट न्याय सम्पादन भएको छ। हामीले सुरुमा उपाध्यक्षको कक्ष साँगुरो कक्षबाट हामीले सेवा दिँदै आइयो। त्यसमा अत्यन्तै कठिनाइ थियो। कठिनाइका बावजुद हामीले सेवा गराइलाई फराकिलो ठाउँबाट दिनुपर्छ भन्ने उद्देश्यले हामीले 2 वर्ष अगाडि हामीले यो इजलास खोल्यौँ। योभन्दा पहिला हामीले यिनी निवेदनहरू छलफल गराउँदाखेरि अत्यन्तै कठिनाइ थियो। निवेदन दिएको पक्ष र विपक्ष ठुलो समूहमा आउने, सबैलाई कोठाभित्र राख्न नसकिने, कतिपयलाई बाहिर राख्न पर्ने, कतिपयलाई भित्र राख्न पर्ने, अनि ठुलो समूह आएको मान्छे पालै पालो बोल्न खोज्ने गर्दाखेरि एउटा मुद्दालाई हामीलाई दिनभरि लाग्थ्यो भने हामीलाई अहिले एकदमै सहज भएको छ। र हामीले पटक पटक मुद्दाहरू आउने र न्यायिक समितिलाई हेर्दाखेरि कठिनाइ हुने र हाम्रो चन्द्रकोट गाउँपालिकामा मिलेका भूगोल नै वडा टाढा टाढा हुँदा हामीले अब सहज किसिमले न्याय अन्यायमा आएकोलाई सहज किसिमले न्याय दिनुपर्छ भनेर हामीले प्रत्येक वडामा हाम्रो 8 वडामा मेलमिलाप केन्द्र खोल्यौँ। मेलमिलापकर्ताहरूलाई हामीले 72 घन्टाको तालिम पनि दियौँ। उहाँलाई तालिम दिइसकेपछि हामीले प्रत्येक वडामा मेलमिलाप कक्ष पनि व्यवस्थापन गरेका छौँ। र अब हामीले सुरुमा निवेदन आइसकेपछि हामीले कुनै पनि महिला या पुरुष अन्यायमा परेर आइसकेपछि हामीले उहाँहरूलाई सहज होस् भन्ने उद्देश्यले हामीले चाहिने आवश्यक परिकाज फाइल हामीले आफै तयार गराएका छौँ। उहाँहरू आइसकेपछि आफै निवेदन लेखेर यहाँ दर्ता गराउनुहुन्छ। दर्ता गराइसकेपछि हामीले न्यायिक समितिमा हामी 3 बैठक बस्छौँ र यो निवेदनलाई हामीले न्यायिक समितिले हेर्ने कि मेलमिलाप केन्द्रमा पठाउने भन्ने हामीले सल्लाह गरिसकेपछि हामीले त्यसलाई दर्ता गरेको निवेदन हामीले मेलमिलापकर्ता कहाँ पठाउँछौँ। उहाँहरू मेलमिलापकर्ताहरूले दुवै पक्षलाई बसाएर बोलाएर छलफल गरेर त्यो निवेदन मिलापत्र गराइसकेपछि उहाँहरू मिलापत्र भइसकेपछि फेरि न्याय समितिमा हामी मिलिम भन्न आउनुहुन्छ र हामीले यहाँ मिलापत्रको कागज तयारी गराउँछौँ। र कतिपय मुद्दा कस्तो हुन्छ भन्दाखेरि मेलमिलापकर्ताले पनि मिलाउन नसक्ने जस्तो छ भने त्यो त्यस्तो खालको निवेदनलाई फेरि यहीँ राखेर हामीले न्यायिक समितिमा छलफल गराएर हामीले ती मुद्दाहरू मिलापत्र गराएर अगाडि बढेका छौँ। यस्तै गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा अनुगमन समितिले पनि राम्रो काम गरेको छ। प्राविधिक र इन्जिनियर सहितको टोलीले अनुगमनलाई थप प्रभावकारी बनाउँदै लगेको छ। हामीले कुनै पनि योजनामा बजेट छुट्याइसकेपछि त्यो काम गर्दै गर्दाखेरि त्यहाँको काम गराइ कस्तो छ भन्ने किसिमले पनि हामीले समय दिएर अनुगमन गरेका हुन्छौँ भने काम सम्पन्न भइसकेपछि हामी योजना हेर्न जान्छौँ प्राविधिक सहित र गइसकेपछि अब त्यहाँको क्वान्टिटी कति क्वान्टिटी काम भयो कति भएको छैन भन्ने यो प्राविधिकको जिम्माको फाँट पनि हो। र हामीले त्यो काम गर्दै गर्दाखेरि कुनै योजना सम्पन्न भएको छैन, त्यो बजेटले पुगेको छैन र केही बजेट थपेर त्यो योजना सम्पन्न गर्न जस्तो छ भने फेरि हामी आएर कार्यपालिकामा छलफल गरेर यहाँको योजना यस्तो यस्तो खालको छ, यसलाई यति बजेट थप्ने हो भने योजना सम्पन्न हुनसक्छ भनेर पनि फेरि हामीले गाउँपालिकामा कार्यपालिकाको निर्णय अनुसार पनि केही बजेट थपेर पनि त्यस्ता योजनाहरू हामीले सम्पन्न गरेका छौँ।
जनतालाई सुनाउने होइन जनताको सुन्ने दिग्दर्शन होइन सेवा गर्ने नागरिक संलग्नता र लोकतान्त्रिक सुशासन लगायतका विशेषता बोकी गाउँपालिकाले सेवा प्रवाह गरेको छ साथै यसले प्रशासकहरूको भूमिका वास्तविक रूपमै सम्बन्धित निकाय र निष्पक्ष रूपमा सरकारवालाको सहभागिता सुनिश्चित गर्ने दिशामा केन्द्रित छ सार्वजनिक निकायमा सेवा गराएको गुनासो सुन्ने डेस्क बनाइएको छ प्रशासनिक कौशलताको प्राण नै उच्च नैतिकता हो त्यसै अनुरूप गाउँपालिकामा कर्मचारीहरूले काम गरेका छन् राज्य संघीयतामा गइसकेको सँगसँगै सिंहदरबारबाट जे जे कामहरू हुन्थे ती सम्पूर्ण कामहरू चन्द्रकोट गाउँपालिकाबाट पनि हुन्छन् यद्यपि भोल्युममा ठुलो र सानो होला यहाँबाट शिक्षा स्वास्थ्य कृषि पशु रोजगार अरू नियमित प्रशासनिक काम योजनाहरू विकासका कामहरू लगायतका सम्पूर्ण कामहरू चन्द्रकोट गाउँपालिकाबाट हुन्छ एउटा सरकार हो यसले आफ्नो बजेट बाट नीति तथा कार्यक्रम ल्याउने बजेट ल्याउने त्यसको कार्यान्वयन गर्ने गर्दछ अहिले चन्द्रकोट गाउँपालिकामा आठवटा वडा छन् आठवटा वडाबाट प्रशासनिक कामहरू हुन्छन् सँगसँगै एउटा सेवा केन्द्र छ वडा नम्बर आठमा सेवा केन्द्र समेत छ जसबाट प्रशासनिक कामहरू दैनिक रूपमा त्यहाँबाट हुने घटना दर्ताहरू त्यहाँबाट हुने विभिन्न प्रमाणित कागजपत्र प्रमाणितहरू सिफारिसहरूको कामहरू त्यहाँबाट हुन्छ योजनाका सिफारिसका कामहरू योजना कार्यान्वयनका कामहरू हुन्छ भने स्वास्थ्य क्षेत्रमा हेर्दा चन्द्रकोट गाउँपालिकामा आठवटा वडामा आठवटा स्वास्थ्य चौकी छन् भने सँगसँगै आठवटा वडामा आठवटै सामुदायिक स्वास्थ्य इकाइ छन् त्यहाँ इकाइहरू र स्वास्थ्य चौकीबाट स्वास्थ्य सेवाको प्रबन्ध मिलाइएको छ भने कृषितर्फ ओबिओटी भन्छ अन भिलेज अन टेक्निसियन जुन चाहिँ कृषि र पशुतिरको प्राविधिकको जुन छवटा वडामा हुनुहुन्छ भने दुईवटा वडामा पशु सेवा केन्द्र जुन वडा नम्बर चार शान्तिपुर र वडा नम्बर आठ मजुवामा दुईवटा सेवा केन्द्र छ तहाँ मार्फत कृषि तथा पशुको सेवा प्रवाह भएको छ त्यसै गरी हामी चन्द्रकोट गाउँपालिकामा अहिले पछिल्लो यो वर्ष प्रत्येक वडामा योजनाहरू वडामा गएर एग्रिमेन्ट गर्ने कार्य सुरु गरेका छौँ जसलाई घुम्ती सेवाको रूपमा सुरु गरेका छौँ जसले गर्दा त्यहाँका उपभोक्ता समितिहरूलाई विकास निर्माणका काम गर्नको लागि चन्द्रकोट गाउँपालिकाको केन्द्रमा धाइरहनुपर्ने समस्या समाधान भएको छ अहिले त्यहाँ गएर इस्टिमेट वडामा प्राविधिक मार्फत गर्ने र गाउँपालिकाको समग्र योजनाको एग्रिमेन्ट गर्ने सम्झौता गर्ने टिम वडा वडामा गएर एग्रिमेन्ट गर्ने कार्य सुरु गरिएको छ भने उपभोक्ताहरूको सहजीकरण र सहजताको लागि योजना सम्झौता किताबको पनि उपभोक्ता सम्बन्धी कार्यविधि मार्फत बमोजिमको योजना सम्झौता किताबको निर्माण गरिएको छ भने चन्द्रकोट गाउँपालिकाको केन्द्रमा रहेको हाम्रो जुन प्रशासकीय भवनबाट चाहिँ एउटा हेल्प डेस्कको स्थापना गरिएको छ हेल्प डेस्कमा सँगसँगै त्यहाँ वेटिङ रुम छ हेल्प डेस्कबाट एकजना कर्मचारीको व्यवस्थापन गरेर त्यहाँ आउने पनि समस्या कुन कागजपत्र कहाँ जाने कसरी लिने कसरी तयार गर्ने भन्ने विषय त्यहाँ सजिलो हुन्छ र जनताको सूचित हुने अधिकारलाई सुनिश्चित गर्नको लागि हामीहरूले अहिले डिजिटल सिटिजन चार्टरको व्यवस्थापन गरेका छौँ जुन वेटिङ रुममा रहेका छौँ त्यहाँ यहाँ भएका काम कारवाहीहरू र हामीले प्रवाह गर्ने सेवाको बारेमा उल्लेख गरिएको छ नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकको प्रत्याभूत गरेको छ कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने प्रावधान राखेको छ चन्द्रकोट गाउँपालिकाका सबै वडामा रहेका स्वास्थ्य संस्थाबाट सेवा प्रवाह भएको छ सुरक्षित मातृत्व बाल स्वास्थ्य प्रजनन स्वास्थ्य तथा महिलाको प्रजनन अधिकार महामारी नियन्त्रण सर्ने तथा नसर्ने रोग नियन्त्रणका लागि योजना बनाउने मात्र होइन प्राथमिकताका साथ कार्यान्वयनमा लैजाँदा तल्लो तहका नागरिकहरूमा समेत स्वास्थ्य सेवामा सहज पहुँच विस्तार हुँदै गएको छ यस गाउँपालिकाको वडा नम्बर दुई तीन र आठको वडामा सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण सम्पन्न भएको छ वडा नम्बर सातमा स्वास्थ्य चौकी भवन निर्माण सकिएको छ यस्तै स्वास्थ्य संस्थामा पुग्न एक घण्टाभन्दा बढी लाग्ने विकट बस्तीहरूमा स्वास्थ्य सामुदायिक इकाइ मार्फत सेवा प्रदान भएको छ यस पालिकामा छवटा बर्थिङ सेन्टरबाट नागरिकले सेवा पाएका छन् बिरामीको उपचारका लागि सहज होस् भनी विश्वखर्क शान्तिपुर र तुराङ स्वास्थ्य चौकीमा ल्याबको स्थापना गरिएको छ यस्तै 15 बेडको अस्पताल निर्माणाधीन अवस्थामा छ कोरोना महामारी तथा अन्य रोगको रोकथामका लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिएको छ स्वास्थ्य सेवामा स्थानीयको पहुँच पुग्दा नागरिकहरू पनि हर्षित छन् नयाँ भवन बन्नेदेखि नयाँ नयाँ प्रविधिबाट बिरामीलाई चेकजाँच गर्ने काम पनि भएको छ
हाम्रो चाहिँ शान्तिपुर स्वास्थ्य चौकी भनेको चाहिँ हाम्रो बागलुङ को ओडा बरेङको 3 र 4 नम्बर ओडा तथा यता चाहिँ अब शान्तिपुर ओडा नम्बर 4 को एउटा केन्द्रबिन्दु नै हो हैन अनि यहाँ चाहिँ अब अरु हेल्थ पोस्ट भन्दा चाहिँ यहाँ चाहिँ बिराम पेशेंट फ्लो चाहिँ एकदमै धेरै छ अब हाम्रो चाहिँ डेली चाहिँ अब 50 देखि माथि कहिले चाहिँ सन्डे चाहिँ 50 देखि माथि अनि अरु दिन चाहिँ अब 30-35 जना चाहिँ डेली बिरामीहरु आउनुहुन्छ त्यसपछि अब बिरामी चाहिँ अब सामान्य रुवाखोकीको बिरामीहरु धेरै आउनुहुन्छ हाम्रो चाहिँ यहाँ बर्थिङ सेन्टर पनि भएको हुनाले अब यो वर्ष गत 6 महिनाको रिपोर्ट हेर्दा चाहिँ हामी हाम्रोमा अहिले 61 जना चाहिँ डेलिभरी भइसक्नु भएको छ अनि हामीसँग अब जनशक्ति पनि छ नेपाल सरकारको दरबन्दी अनुसारको जनशक्ति पनि छ यस्तै यस गाउँपालिका कुडा नम्बर 1 देब्रुङमा जनप्रतिनिधिहरूले गरेको प्रतिबद्धता अनुरूप नै 5 वर्षको अवधिमा विभिन्न काम भएका छन् शिक्षा स्वास्थ्य खानेपानी रोजगार सडक पूर्वाधारको क्षेत्रमा पहिलो प्राथमिकता दिएर काम गरिएको छ चुनावको बेलातिर मैले जनता समक्ष गरेको मेरा कबुल वाचाहरू सबभन्दा पहिला त मेरो खानेपानी त्यसपछि शिक्षा स्वास्थ्य र सडकमा बढी केन्द्रित हुने नै मेरो जनतामा जाँदाखेरि मैले जनतासित मैले त्यो वाचा गरिराखेको थिएँ त्यसमध्येमा म 5 वर्षभित्र अब कार्यकाल सकिने अवस्थाको नजिक आइपुग्दा मैले गरेका कामहरू खास गरी पहिलो प्राथमिकतामा म खानेपानीमै थिएँ जनताको लागि खानेपानीको लागि 115 धारा अहिले हामीले चाहिँ 115 धारा निर्माण गरिसकेका छौँ अब हाम्रो अहिले मेरो वडामा खास गरी नयाँ भन्ने चाहिँ अहिले 3 खानेपानी योजना सम्पन्न भए लगभग पुरानो खानेपानीहरू 15-16 खानेपानीहरू मैले मर्मसम्भार र सुधार 5 वर्षभित्र गरेको छु पर्यटनतिर भन्दाखेरि दिब्रुम र मुसिकोट नगरपालिका पर्ने सालिमी दहको आश्रम भन्छ र यो दिब्रुमको आश्रम दुईटा आश्रमलाई मोटर बाटोबाट अलि नजिक बनाउने भन्ने सोच हाम्रो थियो त्यसमध्ये मेरो कार्यकालमा सम्पन्न हुन सकेन प्रदेश सरकारबाट 10 लाख बजेट आउँदैछ भन्ने चाहिँ हामीलाई आश्वासन आएको छ सायद मलाई लाग्छ 10 लाख बजेट आइसक्यो भने हामी दुईटा आश्रमलाई मोटर बाटोले जोड्छौँ जस्तो लाग्छ अलि विराट कार्यक्रम राख्ने दिब्रुमको शिवालय र देवी मन्दिरलाई विराट कार्यक्रम राखेर राम्रो सुधार गर्ने भनेर हाम्रो पञ्चवर्षीय योजनामा फेरि पनि माग हामी पठाइरहेका छौँ कृषितिर भन्दा हाम्रो कृषिमा खासै सिँचाइहरूतिर अलि हामी मेरो कार्यकालमा त्यही 4-5 सिँचाइ कुलोहरू अब नयाँ अनि पुरानो मर्मसम्भार गरेर 4-5 सिँचाइ कुलोहरू बनाउने कामहरू भएर अनि अब आधुनिक जमाना अनुसार 5-7 हाटे ट्र्याक्टरहरू लिएर कृषकहरूलाई 50% अनुदानमा हामीले उपलब्ध गराउन सफल भयौँ शिक्षामा गुणस्तरीय शिक्षा प्रदान गर्ने अहिलेको जमाना अनुसार मैले निजी शिक्षकहरू मेरोमा खास गरी 3 विद्यालय अहिले चलिराखेको 3 विद्यालयको लागि मैले निजी शिक्षकहरूको लागि उचित बजेटको व्यवस्थापन मैले मेरो कार्यकालभित्र वर्षैपछि पटक पटक गरिराखेकी छु खरको छाना विस्थापित गर्ने काममा हामी यो 5 वर्ष कार्यकालभित्र 22 घरहरू उहाँहरूको घर 3 छाना लगाइसक्नुभयो र अब अझै पनि 8-10 घर बाँकी छ मलाई आशा लाग्छ अहिले 8-10 घर अहिले भ्याउँछु होला जस्तो लाग्छ खानेपानीको चरम समस्या भोगेका नागरिकको घरमा अहिले खानेपानीको धारा पुगेको छ गाउँ गाउँमा ग्राभिटी र लिफ्टिङपछि एक घर एक धारा जडान भएर पानीको अभाव हटेको छ जीवनमा सरल सहज र हरियाली छाएको छ कुर्दै दुःख गर्दै पर्खाउँदै गरेको लामो समयपछि पानीको सुविधा प्राप्त गरेकाले सबैभन्दा बढी खुसियाली महिलामा छ पिउने पानी घरको आँगनको डिलमा खस्दा सबैभन्दा बढी महिला दिदीबहिनीमा खुसी र उत्साह छाएको छ बिहानै उठ्यौँ अब सबै गाडी बोक्दै हिँड्दै गर्दा त अब कुलोमा बोकेको पानी पनि अब उहाँले भर्नुभएको एकजनाले हुँ सुक्छ अलि पर जानुहुन्छ उहाँहरूले बोक्नुहुन्छ हुँ पानी सुक्थ्यो त्यस्तो गरी गरी अब कटौराले जेले डेउडी ओरी हुन्थ्यो अब हाम्रो पाला त त्यसैले उहाँको नि गाडी भर्ने
त्यसै गरेर बोकेर लिएर खाइयो बाबु त्यो अहिले त घर घरमा धारा खसेछ गर्दाखेरि त हामीलाई त धेरै सुविधा भयो पहिलाको लेखि त हामीलाई त अहिले सजिलो त जति पनि कपडाहरू धुलान पनि सजिलो भएछ पानी डिङ्गा बाछालाई खुलाउन पनि सजिलो भएछ आफैलाई भरेर दिनभरि काम गरेर त्यहाँ त बेलुकी पानी धारो थापेर फेरि भित्र गाग्री भरे भित्र लगेर खान पाइया छ सजिलो भएछ नि सर बेसी नै सजिलो भयो नागरिकले स्वच्छ खाने पानीको सुविधाजनक रूपमा प्राप्त गर्नुपर्छ भन्ने नीतिलाई व्यवहारत गर्दै एक घर एक धारा कार्यक्रम अन्तर्गत यस पालिकाका करिब 90% घरधुरीमा खाने पानीको धारा पुर्याइएको छ सम्भवतः पहिलो जननिर्वाचित प्रतिनिधिहरूको कार्यकाल पूरा हुने बेलासम्म यहाँका सबै नागरिकको घरमा एक घर एक धारा पुग्नेछ यस गाउँपालिकाको वडा नम्बर 2 विश्वखर्कमा वडा अध्यक्ष सहितको जनप्रतिनिधिहरूले गरेको प्रतिबद्धता अनुरूप नै 5 वर्षको अवधिमा काम भएका छन् शिक्षा स्वास्थ्य खानेपानी आय आर्जन सडक पूर्वाधारको क्षेत्रमा पहिलो प्राथमिकता दिएर वडा तहमा पनि काम गरिएको छ जनजीवनसँग जोडिएका हरेक सवालमा वडाले चासो दिएर काम गरेको छ जनताको अपेक्षा भन्दा केही बढी कामै होइन भयो भन्ने चाहिँ लाग्छ सुरुवातको चिजहरू अलि बढी नै सोचे भन्दा होइन जनताले सोचे भन्दा केही अगाडि भयो भन्ने चाहिँ अहिलेसम्म त्यस्तो बुझाइसकेन अब शिक्षाको हकमा हामीले हाम्रो वडामा थप 2 वडा चाहिँ ठाउँमा बाल कक्षा होइन साना नानीहरूको सुविधाको लागि हामी चाहिँ स्थापना गऱ्यौँ भने हामीले सरस्वती माध्यमिक विद्यालयलाई थप +2 12 हामीले चाहिँ त्यसलाई अफ गऱ्यौँ अब खानेपानीको कुरा चाहिँ हामी एक घर एक धारा अन्तर्गत हाम्रो 519 घरधुरीमा चाहिँ अब यो वर्ष नै अब यो असार मसान्तसम्म घरधुरीहरूमा चाहिँ खानेपानीको योजनाहरू कार्यान्वयन हुँदैछ अब खर्को छानाको कुरा चाहिँ हाम्रो गाउँको 2 वर्ष पहिलो वर्ष र अर्को वर्ष गरेर हामीले हाम्रै वडाकै बजेटबाट हामीले हाम्रो चाहिँ खर्को छाना विस्थापन कार्यक्रमलाई सम्पन्न गरेका थियौँ अनि स्वास्थ्यमा हामी खाली डाँडामा हाम्रो चाहिँ ल्याब स्थापना गऱ्यौँ बर्थिङ सेन्टर स्थापना गऱ्यौँ र चाहिँ हामी नयाँ भवन त्यो चाहिँ निर्माण हुँदैछ हाम्रो बाटो भयो हाम्रो अन्य सडकका स्तरहरू भए हाम्रा सडक बत्तीहरू भए यी सबै चिजहरूमा हामीले चाहिँ त्यसलाई अगाडि बढाउने कोसिस चाहिँ हामी गऱ्यौँ र धेरै ठाउँमा चाहिँ त्यो काम भइरहेको छ अब कृषि हाम्रो पशु लगायतको कार्यक्रमहरू अब हाम्रो यही गाउँपालिकाबाटै होइन विनियोजन हुने र कार्यक्रमहरू होइन जाने भएको हुनाले पालिकाको शाखा मार्फतै होइन भएका छन् लक्षित वर्ग अन्तर्गत हामीले प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले चाहिँ दलित गरिब होइन लगायत विपन्न परिवारहरूलाई पहिलो प्राथमिकतामा चाहिँ हामीले त्यसलाई अगाडि बढाएका छौँ अब पर्यटनको हिसाबले हाम्रो चाहिँ देब्रुङ नै हो हाम्रो वडामा पर्ने देब्रुङ शिवालय मन्दिर होइन हाम्रो चाहिँ देवस्थान लगायतको क्षेत्रहरू जुन हाम्रो गाउँपालिकाबाट पनि त्यसलाई हामीले होइन प्राथमिकतामा राखेर अहिलेसम्म काम अगाडि बढेको छ र विद्युतमा चाहिँ हाम्रो आफ्नै गाउँपालिका र वडाको मातहतमा नभएको र यहाँ सामुदायिक होइन विद्युत भएको हुनाले उहाँहरूसँग सहकार्य गरेर सडक बत्ती होइन लगायत र विपन्न परिवारहरूलाई वडाको बजेटबाट मिटर उपलब्ध गराउने होइन विद्युतीकरण गरिदिने काममा चाहिँ हामी त्यसलाई सहजीकरण गरेका छौँ सन्तुष्टि त काम त पूर्ण त कहिले पनि हुन्न होइन तर हामीले सबै क्षेत्रमा त्यसको सुरुवात गरेका छौँ र त्यसलाई चाहिँ होइन अगाडि बढाउने कुरामा सबै अवयवहरूलाई चाहिँ हामीले होइन दिशानिर्देश गर्न सफल भयौँ कि भन्ने चाहिँ लाग्छ र त्यसको पूर्णता पाउनको लागि त होइन अझ धेरै गर्न बाँकी नै छ लोक कल्याणका लागि सरकारले विभिन्न नीति निर्माण गर्छ विभिन्न कार्यक्रम सञ्चालन गर्छ यसरी निर्माण गरिने नीति तथा कार्यक्रममा शिक्षा महत्त्वपूर्ण क्षेत्र हो विश्वका सबै मुलुकले सार्वजनिक शिक्षालाई पहिलो प्राथमिकतामा राखेका छन् देशमा विकास गर्न देशमा समृद्धि ल्याउन जनताको चेतनाको स्तर माथि उकास्न जनताको स्वास्थ्यमा सुधार ल्याउन र जनतालाई आफ्नो हक र अधिकारको उपयोग गर्न शिक्षालाई महत्त्वपूर्ण औजारको रूपमा लिएको पाइन्छ अहिले चन्द्रकोट गाउँपालिकाका विद्यालयहरूमा पुस्तकालय साइन्स ल्याब र कम्प्युटर शिक्षाले विद्यार्थीको शिक्षण सिकाइमा सहज भएको छ कम्प्युटर शिक्षाले हाम्रो जीवनमा धेरै नै फाइदा पुगेको छ कम्प्युटर शिक्षा पढ्न हामीलाई सहर जानु पर्थ्यो तर हामी अहिले गाउँमै बसेर पनि कम्प्युटर शिक्षाको प्रयोग गर्न पाएका छौँ कम्प्युटर शिक्षाबाट हामीले
चित्रहरू कोर्न टाइपिङ गर्न सिक्छौँ। पुस्तकालयले गर्दा हामी स्वयं विद्यार्थीहरूलाई नै निकै सजिलो भएको छ, बाहिरी किताबहरूको ज्ञान प्राप्त गर्न सकेका छौँ। आफ्नो खाली समयलाई पनि सदुपयोग गर्न थालेका छौँ। भौतिक पूर्वाधारको निर्माण पनि तीव्र रूपमा अगाडि बढेको छ। अहिले गाउँपालिका र समुदायको गरी 15 बाल विकास केन्द्र सञ्चालित छन्। 38 सामुदायिक विद्यालयमा केजी कक्षा सञ्चालनको अनुमति दिएको छ। विद्यालयको भवन निर्माण र शौचालय निर्माणमा समेत ध्यान दिएर काम गरिएको छ। विद्यालयमा स्वच्छ पिउने पानीको व्यवस्था गरिएको छ, जसले गर्दा विद्यार्थीहरूको शिक्षण सिकाइ प्रभावकारी बन्दै गएको छ। चन्द्रकोट 5 गुवागामा अवस्थित यस विद्यालयले शिक्षण सिकाइ सुधारको लागि आफूले सक्ने जति सबै रचनात्मक अभ्यासहरू सुरुवात गरेको छ। यस विद्यालयलाई यस क्षेत्रकै एउटा उत्कृष्ट संस्था बनाउनको लागि यस विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, त्यसै गरी यहाँका अभिभावकहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ। त्यसै गरी यस विद्यालयले चन्द्रकोट गाउँपालिकाको लगातार 2 वर्षदेखिको सहयोगमा 650,000 सहयोगमा लाइब्रेरी व्यवस्थापन गरेको छ भने, त्यस्तै 650,000 हामीले आइसिटी ल्याबलाई पनि व्यवस्थापन गरेका छौँ। आइसिटी ल्याब व्यवस्थापनपछि विद्यार्थीहरूलाई कम्प्युटर सिकाइ सहजीकरणमा निकै सहज महसुस भएको छ। यसै गरी हाम्रो लाइब्रेरी व्यवस्थापनपछि विद्यार्थीहरूलाई खाली समयमा पढ्नको लागि र बाहिरी ज्ञान सिक्नको लागि पनि यसले ठुलो मद्दत पुर्याइरहेको छ। यस गाउँपालिकाको 3 हराचौरमा वडा अध्यक्षसहितका जनप्रतिनिधिहरूले 5 वर्षको अन्तरालमा प्रतिबद्धता अनुसार नै काम गरेका छन्। निर्वाचन ताका जनतासामु गरेको प्रतिबद्धता पूरा गर्ने चरणमा छन्। हामीले शिक्षा, स्वास्थ्य, खानेपानी अनि मोटर बाटो, सिँचाइ यिनलाई प्रमुख हामीले मानेका छौँ र लगभग हाम्रो वडामा खानेपानीमा 1 घर 1 धारा सम्पन्न भयो र यसमा ठुलो योजना केन्द्र प्रदेशबाट परेको होइन, वडाकै बजेट गाउँपालिकाबाट विनियोजन गरेको बजेटबाट हामीले सम्पन्न गऱ्यौँ। स्वास्थ्यको पनि भवन बनाइसकेका छौँ र शिक्षामा पनि हामीले 4 विद्यालय छ, एउटा मावि, एउटा निमामी, 2 पारावि छन्, दरबन्दी निजी शिक्षकहरू राखेर चलाएका छौँ। मोटर बाटो पनि अब थोरै मात्रै होला, नभए अब मोटर बाटो त कहिले पनि सिद्धा कहिले पहिरो जाने, कहिले के जाने हुन्छ। टोल टोलमा हामीले मोटर बाटो चाहिँ लगभग सम्पन्न गरेका छौँ। सिँचाइको पनि हाम्रो राम्रै छ, यसरी हामी अघि बढिराखेका छौँ। कृषिको क्षेत्रमा हामीले बढी त यहाँ कोदो मकै हुने, सुन्तला कागती अमिलोहरू केराहरू हुने र हामीले सुन्तला कागतीका बेर्नाहरू प्रशस्त बाँडिराखेका छौँ। अहिले लाएर अहिले फल्ने कुरो हुने कुरो भएन। अनि पहिला हामीले आलुको बिउ पनि हाम्रो अलि माथि चाहिँ लेखाली आलुहरू हुन्छ, राम्रो हुन्छ आलुको। अनि हामीले पकेट बाख्रा पकेट क्षेत्र पनि हो, त्यहाँबाट मात्रै नभएर वडाबाट पनि हामीले बजेट विनियोजन गरेर कृषि पशुलाई पनि हामीले राम्रो व्यवस्था गरेका छौँ। खरको छारा उन्मूलन कार्यक्रम हामीले सफल पारिसकेका छौँ, तर पनि यही छुट्टिएर बस्नेवालाको 2-4 घर यति मात्रै बाँकी छ, नभए खरको छारा उन्मूलन कार्यक्रम हामीले सफल पारिसकेका छौँ। केही समय पहिले युवाको रोजाइमा नपरेको कृषि र पशुपालनको पेसामा अहिले बिस्तारै युवाहरू आकर्षित हुन थालेका छन्। गाउँपालिकाले बिउ तथा बिरुवा उपलब्ध गराएर किसानहरूलाई कृषि पेसामा लाग्न प्रोत्साहन गरेकाले पनि पछिल्लो समयमा कृषि र पशुपालनमा नागरिकहरूको उत्साह थपिँदै जान थालेको हो। बाख्रा तथा कुखुरा, मासुजन्य उत्पादन, गाई भैँसी पालनबाट महिनामा लाखौँ आम्दानी लिने युवाहरू पनि अहिले गाउँघरमा भेटिन्छन्। बजारीकरणका लागि पहल, उत्पादनमा आधारित अनुदान, कृषिमा प्राविधिक औजारहरूको प्रयोग, सिँचाइको सुविधा लगायतका कारणले पनि अहिले कृषिमा नागरिकको उत्साह थपिएको छ। मैले अलिक करिब मेरो 20 रोपनीमा विशेष गरेर यो 20 टनल निर्माण गरेर प्लास्टिक टनल निर्माण गरेर टमाटर खेती लगायत मौसमी बेमौसमी सबै प्रकारको तरकारी लगाउँछु मैले। यस चन्द्रकोट गाउँपालिकालाई तरकारी फल तरकारी आत्मनिर्भर बनाउनमा मेरो फर्मले पनि केही योगदान पुऱ्याएको छ।
विगतमा सबै चीज बाहिरबाट आउँथ्यो भने अहिले जनगाउँपालिकामा सबै चीज धेरै चीजहरू उपलब्ध हुन्छ। पालिकाले आफ्नो कार्यक्रम अनुसार सम्पूर्ण किसानलाई दिनुपर्ने सेवा सुविधा मलाई दिनुभएको प्राविधिक यान्त्रिकरणका कुराहरू भयो होइन, अब सबै चाहिँ सहयोग गर्नुभएको उहाँहरू आइरहनुहुन्छ, अझ बढी गर्नुमा प्रोत्साहन पनि दिनुभएको छ स्थानीय निकाय छनफुट गाउँपालिकाले दिनुभएको छ। इस गाउँपालिकाको वडा नम्बर 4 शान्तिपुरमा वडा अध्यक्षसहितका जनप्रतिनिधिले गरेका प्रतिबद्धता अनुरूप नै 5 वर्षको अवधिमा विभिन्न काम भएका छन्। नागरिकको जनजीवनसँग जोडिएका हरेक सवालमा वडाले ध्यान दिएर काम गरेको छ। हामी पहिले त उज्यालो कार्यक्रमबाट सुरु गऱ्यौँ र हामी उज्यालो कार्यक्रममा 38 घर दोरीलाई चाहिँ मिटर वितरण गर्ने काम गरियो। त्यसपछि खरको छाना विस्थापन गर्ने कार्यक्रम चाहिँ रह्यो। यसमा चाहिँ अहिले खरको छाना हामी अब यो अन्तिम 71 घर दोरी चाहिँ हामी चाहिँ खरको छाना भएका घर दोरीलाई 3 दिने काम अब यो अन्तिम चरणमा पुगिसकेको छ। त्यसपछि चाहिँ अब हामी एक घर एक धारा खानी बनिएको कार्यक्रममा एक घर एक धारा चाहिँ बनाउने कार्यक्रममा हामीले अहिलेसम्म चाहिँ मिटर जडान गरेका चाहिँ घरधुरीहरू 157 छन्। विभिन्न चाहिँ टोलमा टोलका खानी बानीहरूमा चाहिँ हामी अहिले 757 घरधुरी चाहिँ अब मिटर जडान गरिसकेका छौँ। यस्तै गरेर अब सडक निर्माणका कामहरू स्तरविधिका कामहरू शान्तिपुरदेखि टिमुरीसम्म 12 महिना चाहिँ अब गाडी चल्ने बाटोहरू भएका छन् र शान्तिपुरदेखि चन्द्रकोटसम्मको चाहिँ मोटर बाटो पनि स्तरविधि यही प्रकारले चाहिँ भएका छन् र हामी यही जनतासँग गरेका बाचाहरूमध्ये अब लगभग हामी चाहिँ पुरा गरिसकेका छौँ। यसरी हाम्रा चाहिँ निर्माण कामहरू जस्तै चाहिँ बस पार्कमा पिच गर्ने कामहरू हामी आइसकेपछि भएको हो। त्यसपछि चाहिँ यो पुरानो बजार शान्तिपुरको मेन पुरानो बजारमा चाहिँ इन्टरलक जडान गर्ने कामहरू र त्यहाँको चाहिँ सौन्दर्यता इन्टरलकले गर्दाखेरि सौन्दर्यता बजारमा सरसफाइ र सौन्दर्यता प्रदान गरेको छ। अब हामी 4-5 चाहिँ नयाँ ट्यागहरू खोलेका छौँ बजार क्षेत्र यो देखिने चाहिँ अब खेत भएको ठाउँमा स्मार्ट कृषि अन्तर्गत 10 घर दुरीलाई हामी चाहिँ अब यो स्मार्ट कृषि अन्तर्गत तरकारी बाली गर्ने काम चाहिँ भइरहेको छ स्मार्ट खेती र त्यसपछि यो बाख्रा पालन काम पकेट क्षेत्रको हिसाबले रेमीमा 11 घर दुरीलाई हामी चाहिँ पकेट क्षेत्रका त्यहाँका कृषकहरूलाई गत वर्षदेखि अब उहाँहरूलाई चाहिँ राहत दिने चाहिँ काम चाहिँ गरिरहेका छौँ। त अब यहाँ शान्तिपुर बजारमा कृषि सङ्कलन केन्द्र गर्ने दुधको लागि चाहिँ अब यो चिलिम भ्याट एउटा संस्थालाई चाहिँ दिने काम पनि भइरहेको छ। पर्यटकको हिसाबले चाहिँ हामी रेमी टिमुरेमा चाहिँ अब पैदल मार्ग बनाउने चाहिँ ट्रेकिङ चाहिँ खोल्ने काम भएको छ त्यसको सौन्दर्यको लागि र त्यहाँ धुवा चलाउने काम भएको छ र त्यसको लागि अब त्यहाँ बाहिरबाट आउने पर्यटकहरू लागि होमस्टेको चाहिँ प्रबन्ध पनि छ। र हाम्रो चाहिँ चन्द्रकोट सबभन्दा पुरानो कोटको नामबाट चन्द्रकोट गाउँपालिकाको नाम रहेको हुनाले त्यो चन्द्रकोटमा पनि हामी चाहिँ कम्पाउन्ड गर्ने कामहरू त्यसलाई चाहिँ अब मर्मत गर्ने कामहरू चाहिँ गरेका छौँ। हुन त खरको छाना नेपाली जनजीवनको प्रतीक हो तर आजभोलि खर पाउन मुस्किल र आग लागेको डर अनि यसलाई छाउने र मर्मत गर्ने काम पनि झन्झटिलो बन्दै गएको छ। चन्द्रकोट गाउँपालिकामा रहेका खरका छाना भएका घरहरूमा अहिले जस्ता पाता लगाइएको छ। निर्वाचनको समयमा गरेको प्रतिबद्धता अनुसार अहिले यस गाउँपालिकामा 90% भन्दा धेरै नागरिकका घरमा जस्ता पाता वितरण गरिएको छ। कार्यकालको अन्तिमसम्ममा सबैको घरमा खरका छाना हटाएर जस्ता पाता लगाउने लक्ष्य राखिएको छ। गाउँघरमा स्थानीय नागरिकका घरहरू पनि यति बेला निलो टिनले सिँगारिएका छन्। यसले नागरिकहरू निकै खुसी छन्। उनीहरूको खुसीको सीमालाई शब्दमा व्याख्या गर्न मुस्किल छ। गाउँपालिकाले टिन दिएकोमा धेरै खुसी छु अनि हाम्रो खरबारीमा खर काटेर
लगभग एक दुई साल पछि छाउनु पर्थ्यो ढुवासो खानु पर्थ्यो भने अहिले चाहिँ नि त्यसबाट चाहिँ मुक्त भइएको छ। अब गाउँपालिकाले तिन पैसा दिन्छु भने अनि पैसा दिनुभयो अनि तिन किन्ने कर्मी लगायो बनायो खर किन्नु परेन मान्छे किन्नु परेन खर बोक्नु परेन त्यसरी सजिलो भयो कि खरबारी खर अहिलेसम्म कुहेकै छ अहिलेसम्म काट्नु परेको छैन। यस गाउँपालिकाको वडा नम्बर पाँच गुवागामा वडा अध्यक्ष सहितका जनप्रतिनिधिले गरेको प्रतिबद्धता अनुरूप नै पाँच वर्षको अवधिमा विभिन्न काम भएका छन्। निर्वाचनताका जनतासामु गरेका प्रतिबद्धता पूरा हुने चरणमा छन्। यहाँका नागरिकहरूको चाहना अनुसार नै विकास निर्माण र सेवा प्रवाह भएको छ। जनतामा जहाँ उम्मेदवार भएर जनतामा जहाँ जाँदाखेरि खासै गरिकन बाचा त मैले यही पूर्वाधार सम्बन्धी नै हो जस्तै कि बाटो खानेपानी होइन यिनैमा म केन्द्रित भएर चाहिँ भोट मागेको थिएँ। मैले लगभग लगभग अब खानेपानी यो चालु आर्थिक वर्षमा चाहिँ पुरा नै हुन्छ होला एक दुई छोटो मोटो योजनाहरू त होला पनि त्यहीँ पनि यो आर्थिक वर्षमा हाम्रो खानेपानीको हकमा चाहिँ अहिले पुरा हुन्छ हजुर। बाटो पनि लगभग लगभग सबै टोलमा चाहिँ मैले पुरा दिइसकेको छु र शिक्षाको क्षेत्रमा नि यो पाँच वर्षमा अब यहाँ चाहिँ के भइदियो भनेपछि विद्यालयहरू छन् तर चाहिँ विद्यालयमा कर्मचारीहरू अब टिचरहरू पर्याप्त मात्रामा छैन सबै चाहिँ स्थानीय स्रोतबाट पाल्नुपर्ने हुन्छ र त्यो मान्या पनि मैले प्रत्येक वर्ष त्यो विद्यालयलाई जति चाहिने शिक्षकहरू हो अब जे होस् स्थानीय स्रोतबाट बिहोर्ने गरी मैले चाहिँ बजेट प्रत्येक वर्ष छुट्याएँ। अब सिँचाइको क्षेत्रमा नि लगभग लगभग यो मेरो कार्यकालमा पक्की कुलोहरू लगभग लगभग हजार मिटर भनेपछि एक किलोमिटरको हाराहारीमा चाहिँ तयार गरेँ गरियो सबै मिलेर हाम्रो यो झुलेनी पर्यटकीय क्षेत्र भनेर भनेथ्यौँ यसमा चाहिँ गत वर्ष चाहिँ प्रदेश सरकारले 10 लाख विनियोजन गरेको थियो र अहिले पनि 5 लाख टोटल 15 लाखमा चाहिँ यो कार्यक्रम चल्दैछ लगभग अहिले अन्तिम चरणमा त्यो पुगेछ त्यसको बेस बनाउने क्रममा र धार्मिक कार्यक्रम अन्तर्गत यो हाम्रो यहाँ माथि लेखमा कौडेको लेखमा चाहिँ सत्यवती मन्दिर छन् धेरै पुरानो त्यसरी मन्दिरैसम्म पुग्ने चाहिँ सिँढी बनाइएको छ। कृषिको क्षेत्रमा त अब उन्नत जातका बिउहरू भैँसी पालन गर्नेहरूलाई चाहिँ अब उन्नत जातको पारा ल्याइएको थियो त्यो अहिले यो वर्षबाट त्यो पाराहरूले काम गर्छ र अब बाख्राहरू पनि बोयर बोकाहरू खरिद गरेर किसानहरूलाई दिइयो त्यस्तै जस्तो अब मिनी ट्रिलरहरू उपलब्ध गराइयो किसानहरूलाई सुरु सुरुमा चाहिँ नि शुल्कै गरियो अहिले त गाउँपालिकाबाट चलिरहेछ गाउँपालिकाले चाहिँ 50-50 किसानहरूलाई बाँडिरहेछ अब बिउ बलहरू पनि बाँडिरहेछ कीटनाशक औषधिहरू बाँडिरहेछ समग्र भन्दा पर्दा कृषि र पशु क्षेत्रमा पनि राम्रै भएको हो। जे होस् मैले चाहिँ जनताको माझमा गएर गरेका बाचाहरू लगभग लगभग मैले पुरा गरेँ जस्तो लाग्छ खास गरिकन अब चाहिँ हाम्रो पूर्वाधारको क्षेत्रमा सबभन्दा पहिला त अब के हो भनेपछि मूल समस्या के हो त अब सडक सिँचाइ खानेपानी यिनै हुन् र यसलाई चाहिँ लगभग लगभग मैले सम्बोधन गरेर अन्तिम चरणमा पुऱ्याएँ जस्तो लाग्छ। स्थानीय तह आफै सरकार भएकाले योजना बनाएर पर्यटन प्रबन्धनमा काम गर्न सक्छन्। दृश्यावलोकन अनुभव र स्वादका लागि विद्यमान थातथलो छाडेर घुमफिर गर्दै नयाँ स्थानमा पुग्नु पर्यटन हो। चन्द्रकोट गाउँपालिकामा भएका ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्रमा विकासको लहर चलेको छ। स्थानीय पर्यटकहरू बेला मौकामा ती ठाउँहरूमा अवलोकनका लागि जाने गरेका छन्। एकदम राम्रो अनि रमणीय साथीहरूले पनि अब यो ठाउँमा आएर एकचोटि मनोरञ्जन लिनुहोस् राम्रो छ यहाँको ठाउँहरू बुझ्नुहोस् यहाँको झरना बाताबाट अब हामी एकदम ठिक छ अरूहरूलाई पनि यहाँ एकदम रमाइलो छ घुम्न आउनुहोस् यहाँको बाताबाट ठिक छ। यस गाउँपालिकाका प्रमुख पर्यटकीय क्षेत्र टिमुरे ताल अर्जेवा झरना देब्रुङ दह देब्रुङ शिवालय मन्दिर चन्द्रकुट मन्दिर चक्रेश्वर मन्दिर लगायतलाई पहिचान गरी संरक्षणका निम्ति विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिकाभित्र होमस्टे सञ्चालन गरी त्यसलाई प्रभावकारी बनाउन प्रोत्साहन तथा सामग्रीहरू प्रदान गरी उद्यमशीलता प्रवर्धन गरिएको छ। हे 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 हे
उपत्यका भित्र पर्यटन र सांस्कृतिक संरक्षणका लागि हरेक वर्ष मेला व्यवस्थापनका लागि आर्थिक सहयोग पनि उपलब्ध गराउने काम भएको छ। स्थानीय सरकारले पर्यटन क्षेत्रसँगै खेलकुदको क्षेत्रमा समेत काम गर्दै आएको छ। यस गाउँपालिकाको वडा नम्बर छ हरियोवामा वडाध्यक्ष सहितका जनप्रतिनिधिहरूले गरेको प्रतिबद्धता अनुरूप नै पाँच वर्षको अवधिमा विभिन्न काम गरेका छन्। निर्वाचनताका जनता सामु गरेको प्रतिबद्धता पूरा गर्ने चरणमा छन्। यहाँका नागरिकहरूको चाहना अनुसार नै विकास निर्माण र सेवा प्रभाव भएको छ। वडा अध्यक्ष र वडा सदस्यहरू नागरिकको सेवामा दिनरात खटेर काम गरेका छन्। मलाई लाग्छ हामीले गरेका प्रतिबद्धताहरू करिब करिब 98-99% पुरा भइसकेका छन्। त्यसो हुँदा हामीले चुनावमा गरेका वाचाहरूको सन्दर्भमा त पक्कै पनि पुरा गरेका छौँ भने वाचा गरे बाहेकका हामीले पनि हाम्रो अपेक्षा अलि धेरै नै गर्ने हुन्छ, जनताको हितमै काम गर्ने भन्ने सोचले नै जनप्रतिनिधिको रूपमा स्थापित भएको। त्यस अन्तर्गत हामीले धेरै काम गरेका छौँ। समग्र रूपमा ती कामहरूको म छोटो रूपमा हजुरलाई अवगत गराउन चाहन्छु। हामीले चन्द्रकोट गाउँपालिकामा जनताको प्रतिनिधिको रूपमा स्थापित भइसकेपछि समग्र चन्द्रकोट गाउँपालिकाको विकास, विशेष गरेर चन्द्रकोट छ हरियाको वडाध्यक्षको हैसियतले हरियाको विकासको सन्दर्भमा हरियाको शिक्षाको विकास नगरेसम्म, स्वास्थ्यको विकास नगरेसम्म अरू विकास हुन सक्दैन भन्ने मान्यताका साथ हामीले शिक्षा र स्वास्थ्यलाई अलिक प्रायोरिटी दियौँ। विशेष गरेर शिक्षाको सन्दर्भमा करिब करिब हामीले चाहिँ निमाविको लागि आवश्यक पर्ने भवनहरू पक्की भवन निर्माण गरेका छौँ। प्रतिवर्ष सामुदायिक विद्यालयमा चन्द्रकोट छ भरि पढ्ने विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा पढ्नेहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ। शैक्षिक सामग्री, बाल कोटाको व्यवस्था लगायतका कुराहरू हामी गरेका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा हामी कहाँ स्वास्थ्य चौकी थियो, स्वास्थ्य चौकी पनि अत्यन्त जीर्ण अवस्थामा थियो, जहाँ चाहिँ स्वास्थ्य कर्मीहरू बसेर जनतालाई स्वास्थ्य सेवा दिन सक्ने भवन थिएन। तर हामी आइसकेपछि सबै स्वास्थ्य संस्थामध्ये अलि हेर्न लायक, हुन त हामी कहाँ कच्ची भवन छ, कच्ची भवन भए पनि सेवा सुविधाहरू पर्याप्त गरेका छौँ, स्वास्थ्य कर्मीहरू पनि सन्तुष्ट हुन्छ। स्वास्थ्य क्षेत्रमा चन्द्रकोट छमै 15-बेडको अस्पताल निर्माण गर्ने काम अगाडि बढिरहेको छ। बाटाघाटाहरू कति टोलसम्म पुग्थेनन्, अहिले टोलसम्म बाटो नपुगेको ठाउँ छैन, अब नयाँ ट्र्याक खोल्ने ठाउँहरू छैन, भएका बाटाहरूको स्तर उन्नति हामी गरिरहेका छौँ। त्यस्तै गरी खेलकुदको विकासको सन्दर्भमा पनि हामीले युवराज आश्रित रनिङ सिल प्रतिवर्ष सञ्चालन गर्ने खेलकुदको विकास, खेलाडीहरूको विकासको लागि त्यही किसिमको कार्य सम्पन्न गरेका छौँ भने क्लबहरूलाई ठाउँ ठाउँमा खेल मैदानहरू निर्माण गरिदिएका छौँ। वन वातावरणको कुरा गर्नुहुन्छ भने विशेष गरेर 250 रोपनी जमिनमा हामी चाहिँ वृक्षारोपण गरिसकेका छौँ। पर्यटन विकासको सन्दर्भमा चन्द्रकोट गाउँपालिकाको मूलद्वार अर्जेवा झरना अहिले त्यहाँ छुट्टीको दिनमा 50-60 मान्छेहरू उक्त झरमा जाने, मनोरञ्जन लिने, फोटा खिच्ने, प्रचार प्रसार गर्ने गरेको तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो पनि हामी चन्द्रकोट छको वडाबाट नै त्यसको विकास र विस्तारको लागि काम गरिरहेका छौँ। गरिब विपन्न वर्गहरूका यो खरका छाना मुक्त गर्ने जुन नेपाल सरकारको अभियान अन्तर्गत चन्द्रकोट छले आफ्नो वडाभित्र खरका छाना पनि मुक्त गरिसकेको छ। त्यस्तै गरी खानेपानीको क्षेत्रमा हेर्नुहुन्छ भने सम्भवतः चन्द्रकोटमा सबैभन्दा अगाडि नै हामी एक घर एक धारा, विशेष गरेर प्रत्येक घर परिवारमा पुर्याउने काम चन्द्रकोट छबाट भएको छ। यो वर्ष बाँकी रहेका सबै एक घर एक धारा सम्पन्न हुँदैछन्। त्यस्तै बाटो र पुल पुलेसाको क्षेत्रमा हेर्नुहुन्छ भने बाटो, हाम्रा मेन बाटोहरू विकास र विस्तार स्तर उन्नति गर्ने काम गरिरहेका छौँ। व्यावसायिक मासु उत्पादन, कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन, हामीले त्यसमा अनुदान पनि प्राप्त गऱ्यौँ। अहिले हाम्रा व्यवसायीहरूले दुध उत्पादन, मासु उत्पादनमा नियमित काम गर्नुभएको छ भने प्रदेश सरकारको समन्वयमा हामीले स्मार्ट कृषि समेत चन्द्रकोट छमा ल्याएका छौँ र अहिले 50 कृषकहरू स्मार्ट कृषिमा संलग्न हुनुहुन्छ र उहाँ व्यावसायिक रूपमा पशुपालन गर्ने, तरकारी खेती गर्ने गर्नुभएको छ भने केही नागरिकहरू दुध उत्पादनमा लाग्नु भएको छ। गाउँघरका क्षेत्रमा सडकको पूर्वाधार विकास गर्न निकै कठिन छ। निर्माण गरिने सडक निर्माणपछि वर्षायाममा पहिरो गई पुनः बिग्रिने समस्या चुनौतीको रूपमा रहेको छ। गाउँपालिकाको स्रोत समेतलाई ख्यालमा राखी गाउँपालिकाका सबै टोलमा मोटर बाटो पुर्याउने कार्यलाई प्राथमिकता दिएको छ।
गाउँपालिका भित्र अन्तरवडा जोड्ने सडकहरू 12 महिना सञ्चालन हुने गरी व्यवस्थित गरिएको छ। गाउँपालिकामा 110 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम भएको छ भने 106 किलोमिटर मोटर बाटोको स्तर उन्नति गरिएको छ। 6 किलोमिटर सडक कालपत्र गर्ने काम भएको छ। गाउँपालिकाका विभिन्न ठाउँमा 11 कलबर्ड निर्माण गरिएको छ। झोलुङ्गे पुल निर्माणका काम पनि प्राथमिकताका साथ अगाडि बढेका छन्। यस्तै गाउँपालिकाको बाक्लो बस्तीहरूमा सडक बत्तीहरूको व्यवस्था गरिएको छ। इस गाउँपालिकाको उडा नम्बर 7 रूपाकोटमा उडा अध्यक्ष सहितका जनप्रतिनिधिहरूले गरेको प्रतिबद्धता अनुरूप नै 5 वर्षको अवधिमा काम गरेका छन्। निर्वाचनताका जनता सामु गरेका प्रतिबद्धता पूरा गर्ने चरणमा छन्। यहाँका नागरिकहरूको चाहना अनुसार नै विकास निर्माण सेवा प्रवाह भएको छ। अब हामी 2076 सालको स्थानीय तहको निर्वाचनमा हामीले उम्मेदवार हुँदै गर्दाखेरि जनता समक्ष गएर जे जे बोलेका थियौँ, हामी धेरै कामहरू हामीले गरेका छौँ र जनतामा अब 100% त अब गर्न सकेको अवस्था छैन। हाम्रो स्रोत साधन इत्यादिले गर्दाखेरि हामीले सबै गरेका बाजाहरू त पुरा गर्न सकेका छैनौँ। तर मैले अहिलेसम्म आफूले क्यालकुलेसन गर्दाखेरि हामीले बोलेका कुराहरू 80%भन्दा माथि हामीले काम गरिरहेको अवस्था छ। स्वास्थ्यको हकमा कुरा गर्दाखेरि हामीले रूपाकोट स्वास्थ्य चौकीको लागि हाम्रो आफ्नो स्वास्थ्य चौकीको आफ्नो भवन थिएन। हामी निर्वाचित भइसकेर आइसकेपछि हामीले 2,44,00,000 बराबरको भवन अहिले निर्माणाधीन अवस्थामा र अन्तिम चरणमा पुगेको अवस्था छ। बाटोको हकमा हामीले अब आएका बाटाहरूको स्तर उन्नति गर्ने काम, पहिला हामीलाई ट्र्याक्टर जिप पनि हिँडाल्न अप्ठ्यारो अवस्था थियो भने अहिले धेरै ठाउँमा बसहरू ट्रकहरू घुडिरहेको अवस्था छ। हामीले नयाँ ट्र्याकलाई हामीले सम्पन्न गरेको अवस्था छ। साथसाथै खानेपानीमा हाम्रो सबभन्दा समस्याको विषय, हाम्रो गाउँमा धेरै पहिलादेखि यो खानेपानीको समस्या, यो समस्यालाई हल गर्नको लागि हाम्रो विशेष गरेर उपल्लो गाउँमा एउटा रोइकर खानेपानी योजना र हाम्रो बिचको भागमा एउटा खसीमारे उपल्लो र खसीमारे तल्लो दुईवटा योजनाहरू सञ्चालन छन्। यिनी योजनाहरूलाई हामीले एक घर एक धारको रूपमा सम्पन्न गर्नको लागि अब अन्तिम चरणमा पुर्याएको अवस्था छ र सायद यो वर्ष अब सकिन्छ होला जस्तो लाग्छ। र त्यस्तै गरेर हाम्रो दमका खानेपानी योजना, सोता खानेपानी योजना, तिनीहरू पनि सोता खानेपानी योजना एक घर एक धारा सम्पन्न भएको छ भने दमका खानेपानी योजना पनि हाम्रो एक घर एक धारा अब सम्पन्न हुने अवस्थामा पुगेको छ। कृषिको बारेमा पनि हामीले धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीले कृषि किसानहरूलाई अब उत्साह होस् भनेर कृषिका अब पुरस्कारदेखि लिएर विभिन्न भखरा सुधारका कार्यक्रमहरू, त्यसपछिका टनेल वितरण कार्यक्रमहरू, औजारका कार्यक्रमहरू हामीले विभिन्न कुराहरू वितरण गर्दै आएका छौँ। र अर्को हाम्रो अब यो खरको छाना विस्थापित, यसले गर्दाखेरि हाम्रो पनि यो आर्थिक वर्षभित्रमा लगभग अन्तिम चरणमा पुर्याउँदैछौँ। हाम्रो केही 2-4 घरहरू बाँकी रहलान्, त्यसपछि आउने अब जनप्रतिनिधि हामी दोहोरियो भने हामीले गर्छौँ अथवा हामी पछि आउने प्रतिनिधिहरूले गर्नुहुनेछ। हामी यसरी लागिरहेको अवस्था छ। यसबाहेक स्थानीय सरकारले दलित, महिला तथा बालबालिकाको क्षेत्रमा पनि निरन्तर कार्य गरिरहेको छ। जनजीवनसँग जोडिएका हरेक सवालमा निरन्तर कार्य गर्दै आएका छन्। उनीहरूलाई आय आर्जनमा जोड्ने लगायतका कार्य पनि प्राथमिकताका साथ अगाडि बढेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारको पहलमा विभिन्न किसिमका रोजगारीका अवसरहरू सिर्जना भएका छन्। यस पालिकामा भएका सहकारीहरूको नियमन तथा व्यवस्थापनका लागि ऐन, नियम कानुनहरूको तय गरी सञ्चालित छन्। न्यूनतम 100 दिनको रोजगारी 413 प्रदान गरिएको छ। यस्तै महिला युवा लक्षित कार्यक्रम अन्तर्गत विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिएको छ। महिलाको क्षेत्रमा हामीले महिलाहरूलाई कसरी अगाडि बढाउनु पर्छ, उहाँहरूलाई कसरी आत्मनिर्भर गराउनु पर्छ भन्ने उद्देश्यले विभिन्न किसिमका तालिमहरू, चेतनामूलक तालिम, उद्घोषक तालिम, सशक्तिकरण तालिम, पुष्पखेती तालिम, सेनेटरी प्याड, अनि आएर डल कुसन, होजेरी, सिलाइ कटाई, यस्ता विभिन्न किसिमका तालिमहरू हामीले महिलाहरूलाई अगाडि बढाएका छौँ भने चन्द्रकोट गाउँपालिकामा हामीले 8 वडामा महिला सञ्जाल गठन गरी गाउँपालिका स्तरको महिला सञ्जाल पनि गठन गरेका छौँ। र यसै गरी महिलाहरू हामीले चन्द्रकोट गाउँपालिकामा एकल महिलाहरूको पनि क्याटेगोरी छुट्याउनु पर्छ भनेर प्रत्येक वडामा एकल महिला सञ्जाल गठन गरी गाउँपालिका स्तरको महिला सञ्जाल गठन गर्ने पनि तयारीमा छौँ भने एकल महिलाहरूलाई पनि हामीले उहाँहरूलाई आत्मनिर्भर हुने किसिमको तालिमको लागि पनि हामीले व्यवस्था गरेका छौँ। हामीले अपाङ्गको क्षेत्रमा अपाङ्गता पूर्वजन्मको पाप होइन,
यो फरक क्षमता भएका व्यक्तिहरू अरु सरह काम गर्न नसक्ने व्यक्ति हो भन्ने किसिमले हामीले बुझाएका छौँ र हामीले उहाँहरूलाई सहज होस् भन्ने उद्देश्यले प्रत्येक वडा वडामा गएर हामीले परिचय पत्र नवीकरण वितरण गरेका छौँ, प्रशिक्षण कार्यक्रमहरू चलाएका छौँ, आवश्यकता अनुसारका औजारहरू वितरण गरेका छौँ। यस गाउँपालिकाको वडा नम्बर 8 तुराङमा वडा अध्यक्ष सहितका जनप्रतिनिधिहरूले प्रतिबद्धता अनुरूप नै काम गरेका छन्। निर्वाचनको समयमा नागरिक बीच गरेका प्रतिबद्धता अनुसार नै काम भएको छ। 5 वर्षको अवधिमा लगभग हामीले यो चुनावमा जनता समक्ष प्रतिबद्धता गरेका थियौँ, खास गरेर यो खरको छाना विस्थापित एक घर एक धारा, अब हाम्रो प्रतिबद्धता पनि साथै सरकारले पनि त्यो प्रतिबद्धता गरे अनुसार हामी लगभग अन्तिम चरणमा पुगेका छौँ। र सडकमा पनि जब म निर्वाचित भएर आइसकेपछि पहिला त्योभन्दा पहिला निर्माण भएका सडकभन्दा बाहेक प्रत्येक बस्ती बस्ती टोल टोलमा कहीँ यानि यसैलाई पनि पहिला भएका सडकलाई पनि स्तर उन्नति गर्ने कुरामा र नयाँ ट्र्याक खोलेको लगभग 20 किलोमिटर जति नयाँ सडक निर्माण गरिएछ, कहीँ कृषि सडक अनि फाँटमा जाने कहीँ बस्तीमा जाने गरेर। सिँचाइको तर्फ पनि तुरङ्ग सिँचाइ योजना जो विशेष गरेर ठुलो छ अनि धेरै भूगोललाई पनि समेटेको छ र अब त्यसको लागत पनि ठुलो छ, त्यसबाट माइक्रो हाइट अनि विद्युत पनि अनि पार्ट टाइममा साँझको रातिको समयमा निकाल्ने गरिएको छ, त्यसको पनि अहिले पनि काम भइरहेको छ। स्वास्थ्य पनि म निर्वाचित भएर आइसकेपछि दूरदराजका जनतालाई स्वास्थ्यदेखि वञ्चित भए भनेर एउटा सामुदायिक स्वास्थ्य भवन पनि निर्माण भइसकेको छ र गाउँपालिकाले पनि त्यहाँ 2 कर्मचारी गरेर त्यहाँबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ र तलतिर्कालाई यहाँ मुजुवाले सेवा प्रवाह गरिरहेको छ र माथिबाट पनि अब त्यसरी हामी स्वास्थ्यको हकमा सेवा प्रवाह गरिरहेका छौँ। शिक्षण संस्थाहरू अनि प्रशस्त मात्रा छन्, जस्तै ज्ञानोदय नमुनामा अभि मोजुवामा छ अवस्थित छ अनि पोलारिस बोर्डिङ हाई स्कुल छ, तपाईँको मानगाटिकाराम बहुमुखी क्याम्पस यहीँ छ अनि अहिले गएर अनि सबैलाई तड्केको कुरा यो गुल्मी जिल्लामा अहिले नयाँ प्रापतुराङ प्राविधिक कलेज भनेर अहिले सम्बन्धन प्राप्त भएर आएको छ र अहिलेबाट कृषि बाल त्यसको पढाइ सुचारू भइरहेको छ, बाल विज्ञानको कृषि बाल विज्ञानको र अनि पशु अनि सिभिल एयर इन्जिनियरको पनि मान्यता प्राप्त छ, त्यो आगामी वर्षदेखि सञ्चालन गर्ने भन्ने हामीले योजना बनाएका छौँ शिक्षाको तर्फ। र फेरि पिपलपाटामा पनि मावि सञ्चालन छ, त्यहाँ पनि अब शिक्षकहरूको आवश्यकता अनुसार गाउँपालिकाले अनुदान दिएर प्रावि आधारभूत माविलाई पढाइमा गुणस्तर बनाउनको निमित्त त्यही अनुसारको हामी पदपदमी चालेका छौँ। जनप्रतिनिधिहरू निर्वाचित भएपछि गाउँगाउँको विकास अगाडि बढेकोमा त दुईमत नै छैन। कतिपय योजनाले फल दिन थाले भने कति फुल्दैछन् त कतिपय जग बसाल्दै, तर गाउँमा विकासको लहर चल्दैछ भने मानिसहरू गाउँ छाड्दै जान थालेका छन्। गाउँमा विकास हुने तर मानिसहरू नबस्ने गर्नाले बनेका विकासका पूर्वाधारहरूको संरक्षण हुन सकेको छैन। पछिल्ला वर्षहरूमा गाउँमा विकासले गति लिएको छ, आम्दानीका स्रोतहरू पनि थपिएका छन्, साक्षरता दर बढेको छ, भौतिक सेवा सुविधाहरू पनि थपिएका छन्, गाउँ पनि विकासको गतितर्फ लम्किरहेको छ। लामो समयसम्म आफ्नो टोल समाजको विकासमा साझेदारी गर्न नपाएका स्थानीय बासिन्दाहरू अहिले जनप्रतिनिधिहरूसँग हातेमालो गरेर विकासको गतिलाई थप अगाडि बढाउँदैछन्।
जनसहभागिताले यस गाउँपालिकाको विकासमा मूर्त स्वरूप प्राप्त गरेको छ। एक हातले मात्र त ताली कहाँ बज्छ र त्यसैले चन्द्रकोट गाउँपालिकाका जनप्रतिनिधि कर्मचारी र स्थानीय बासिन्दाहरूको विकासप्रतिको धारणा र भावनाले गर्दा यो गाउँपालिका समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। चन्द्रकोट गाउँपालिकाले गरेका पूर्वाधार निर्माण र विकासका यस्ता अब्बल योजनाहरू अन्य स्थानीय तहहरूको लागि पनि नमुना योग्य उदाहरण बनेका छन्। चन्द्रकोट गाउँपालिकाले गरेका पूर्वाधार निर्माण र विकासका यस्ता अब्बल योजनाहरू अन्य स्थानीय तहहरूका लागि पनि नमुना योग्य उदाहरणीय योजना बनेका छन्। धन्यवाद।